नमस्ते, जी फन्ड साप्ताहिक समाचारमा स्वागत छ। सुरु गरौँ जी फन्ड तथा आबद्ध युनियनहरूको साप्ताहिक गतिविधिबाट। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डले राष्ट्रपति विद्यादेवी भण्डारलाई बधाई ज्ञापन गरेको छ। जी फन्डका अध्यक्ष विष्णु रिमालले एक विज्ञप्ति जारी गर्दै चुनौतीपूर्ण अवस्थामा संविधानको सफल कार्यान्वयन, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डतामा राष्ट्रपति भण्डारीको सक्षम नेतृत्वका लागि शुभकामना व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, उहाँलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने नेकपा एमाले सहित सत्ताधारी गठबन्धनका एकीकृत नेकपा माओवादी सहित सम्पूर्ण दलहरूलाई धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। अध्यक्ष रिमालले भन्नुभएको छ, इतिहासले उल्टी फेरेको छ या भनौँ नयाँ इतिहास रचिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले नयाँ संविधान पछिको पहिलो र लैङ्गिक हिसाबले समेत प्रथम महिला राष्ट्र प्रमुख पाएको छ। 2063 जेठ 16 गते पुनर्स्थापित प्रतिनिधि सभामा पारित सङ्कल्प प्रस्तावलाई यस अवसरमा जी फन्डले स्मरण गरेको छ। राजनीतिक दलसहित राज्यका सबै निकायमा एक तिहाई महिला सहभागिता, महिलालाई विभेद गर्ने सबै खाले कानुनको खारेजी र महिला विरुद्ध हुने हिंसा अन्त्यको सङ्कल्पलाई कतिपयले त्यति बेला नपत्याएका हुन सक्छन् विज्ञप्तिमा भनिएको छ। तर 2064 चैत्रमा संविधान सभाको निर्वाचनको क्रममै एक तिहाई सङ्कल्प व्यवहारमै लागू भयो। कानुनी पक्षहरू धमाधम परिमार्जन हुन थाले। यो सकारात्मक कामको थालनीको जस जेठ 16 गते संसदबाट पारित सङ्कल्प प्रस्तावलाई जान्छ र त्यो प्रस्ताव दर्ता गर्ने व्यक्ति हुनुहुन्थ्यो तत्कालीन नेकपा एमालेका सांसद विद्यादेवी भण्डारी, विज्ञप्तिमा भनिएको छ। 2050 साल जेठदेखि 2057 वैशाखसम्म जी फन्डको केन्द्रीय महिला मजदुर विभागको प्रमुख रहेकी भण्डारी राष्ट्र प्रमुख चुनिएकोमा जी फन्डले गर्व गरेको छ। जी फन्डको 7 वर्षे कार्यकालमा भण्डारीले नेपाली ट्रेड युनियन आन्दोलनमा लैङ्गिक समानताको पक्षमा खेलेको भूमिका सदा स्मरणीय रहने विज्ञप्तिमा उल्लेख छ। नेतृत्व विकासको लागि जी फन्डले 2050 सालमा सुरु गरेको ट्रेड युनियन शैक्षिक अभियान ट्रु क्याम्पेनको एक प्रशिक्षकका रूपमा भण्डारीले खेलेको भूमिका प्रेरणादायी रहेको जी फन्डको ठहर छ। विज्ञप्तिमा भनिएको छ, यसले यो पनि सङ्केत गरेको छ, ट्रेड युनियनको पृष्ठभूमि ख्यालख्याल होइन, राष्ट्रलाई नेतृत्व गर्ने तहको बलियो जग रहेछ। यसबाट आज सम्पूर्ण श्रमजीवी वर्ग गौरवान्वित भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीका समेत अध्यक्ष रहेका रिमालले जेटियुसिसीका 20 लाखभन्दा बढी सदस्यका तर्फबाट समेत राष्ट्रपति भण्डारीलाई बधाई ज्ञापन गर्नुभएको छ। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड बागमती अञ्चल कमिटीले बडा दशैँको अवसर पारेर चियापान कार्यक्रमको आयोजना गर्यो। मनमोहन मजदुर भवन पुतली सडकको प्राङ्गणमा आयोजित चियापानमा सयौँ श्रमिकहरूको सहभागिता रहेको थियो। चियापान कार्यक्रममा जी फन्डका महासचिव विष्णु लम्सालले सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै संविधान घोषणा पश्चातको स्थितिका बारेमा चर्चा गर्नुभयो। महासचिव लम्सालले श्रम शक्तिको विकास नभएसम्म राज्यले श्रमिकका मुद्दा ध्यानपूर्वक नसुन्ने भन्दै सदस्यता विस्तारमा जोड दिनुपर्ने बताउनुभयो। महासचिव लम्सालले युनियनहरूलाई बलियो बनाउन सबै एकजुट भएर सदस्य सङ्ख्या वृद्धिमा जुट्नुपर्ने भन्दै त्यसका लागि जी फन्डका सम्पूर्ण नेता कार्यकर्ताहरू लाग्नुपर्ने बताउनुभयो। सोही अवसरमा जी फन्ड आबद्ध विभिन्न घटक युनियनहरूले ऐक्यबद्धता कोषमा 2,25,000 रकम हस्तान्तरण गरे। जी फन्ड ललितपुर जिल्ला कमिटीले ऐक्यबद्धता कोषमा 50,000 रकम हस्तान्तरण गर्यो। यसै गरी जी फन्ड भक्तपुर जिल्ला कमिटी, जी फन्ड काभ्रे जिल्ला कमिटी, जी फन्ड नुवाकोट जिल्ला कमिटी तथा जी फन्ड सिन्धुपाल्चोक जिल्ला कमिटीले पनि जनही 25,000 रकम ऐक्यबद्धता कोषमा हस्तान्तरण गरे। यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन कलङ्की इकाइले पनि 25,000 रकम हस्तान्तरण गर्यो। समग्र उद्योग ट्रेड युनियन इन्दु शङ्कर चिनी उद्योग सरलाई तथा समग्र उद्योग ट्रेड युनियन नोभा जेनेटिका धादिङले पनि कोषका लागि 25,000 रकम हस्तान्तरण गरे। शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम जी फन्ड बागमती अञ्चल कमिटीका अध्यक्ष रामहरि नेपालको अध्यक्षतामा सम्पन्न भएको थियो। साउदी अरबमा 2 महिनादेखि तलब नपाएका 37 नेपालीले आफूहरूलाई तलब दिलाइदिन र नेपालमा गरिएको सम्झौता अनुरूप तलब सुविधा दिलाइदिन अपिल गरेका छन्। उनीहरूले आफूहरूलाई सम्झौता पत्रमा उल्लेखित तलब र सुविधा नदिएको भन्दै सहयोगका लागि जी फन्ड सपोर्ट ग्रुप साउदी अरेबियामा निवेदन दिएका हुन्। जी फन्ड सपोर्ट ग्रुप साउदी अरेबियाका संयोजक राज तामाङका अनुसार 9 महिना अघि रोजगारीका लागि साउदी अरब पुगेका उनीहरूले आफूहरूले नेपालमा गरिएको सम्झौता बमोजिमको तलब माग्दा कम्पनीले दिन नमानेको बताएका छन्। यसै गरी कम्पनीले उल्टे 2 महिनादेखि तलब समेत रोकेर राखेको उनीहरूले गुनासो गरेका छन्। साउदी अरब पुगेपछि उनीहरूले आफूहरूलाई नेपालमा भनिएको भन्दा थोरै तलब सुविधामा कम्पनीले हस्ताक्षर गराएको बताएका छन्। यसबारेमा नेपालबाट पठाउने मेन पावर कम्पनीमा फोन मार्फत जानकारी गराउँदा उल्टै धम्क्याएको पीडितहरूको गुनासो छ। 3 हप्तादेखि बिरामी भएर हिडुल समेत गर्न नसकेका एक नेपाललाई स्वदेश फर्काइदिन आग्रह गर्दै जी फन्ड सपोर्ट ग्रुप साउदी अरेबियाले साउदी स्थित नेपाली राजदूतावासमा निवेदन दिएको छ।
ती नेपालीको उपचारमा उनी कार्यरत कम्पनीले कुनै चासो नदिएको निवेदनमा उल्लेख छ। महोत्तरीका अबिद नादिफले आफूलाई नेपालमा भनी अनुसारको तलब सुविधा समेत नदिएको गुनासो गरेका छन्। उनी साउदीमा अब्दुल्ला रसिद दोसरी एन्ड पार्टनर कम्पनीमा कार्यरत छन्। नेपालमा अल कोकनिस ओभरसिज मार्फत साउदी उडेका उनले नेपालमा म्यान पावर कम्पनीले गराएको सम्झौता अनुरूप आफूले तलब सुविधा नपाएको गुनासो गरेका छन्। आफूले भनेअनुसारको तलब नपाएको र हाल बिरामी परेका कारण नेपाल फर्किने भन्दै त्यसको व्यवस्था मिलाइदन नेपालमा म्यान पावर कम्पनीमा फोन गर्दा आफूलाई उल्टै धम्क्याएको उनको भनाइ छ। उनले आफू यथाशक्ति छिटो नेपाल फर्किन चाहेको र नेपाल फर्केर आफूलाई ठगी गर्ने म्यान पावर कम्पनी विरुद्ध उजुरी गर्ने समेत उनले बताएका छन्। धरुरा सात महोत्तरी घर भएका अबिद नादिफले जी फन्ड सपोर्ट ग्रुप साउदी अरेबिया मार्फत सो निवेदन दिएका हुन्। उनलाई नेपाल फर्काइदिन जी फन्ड सपोर्ट ग्रुप साउदी अरेबियाका संयोजक राज तामाङले अनुरोध गरेका छन्। हवस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। नमस्कार।